नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक मुलुक हो। यहाँका विभिन्न जात जातिहरूको आफ्नै मौलिक वेशभूषा, परम्परा, भाषा, कला र संस्कृति अनुसार चाडपर्वहरू रहेका छन्। त्यसै गरी आफ्नै किसिमका लवाइ खुवाइ र चालचलन पनि रहेका छन्। यसरी विभिन्न जात जाति, कला, संस्कृतिले हामीलाई नेपाली बनाएको छ। एक अर्काको कला संस्कृतिलाई स्वीकार्नु र सँगसँगै रमाउनु पनि हामी नेपालीको विशेषता हो। त्यसैले हामीमा सद्भाव कायम रहेको छ भने हामी सबै जात जाति एक आपसमा मिलेर बसेका छौँ र एक अर्काको चाडपर्वहरूमा खुसी साटासाट गरी मनाउने पनि गर्दछौँ। नेपालको पश्चिम तराईका बर्दिया, बाँके, कैलाली, कञ्चनपुर र दाङ जिल्लामा थारूहरूको बसोबास रहेको छ। थारू समुदायमा माघीको अति नै महत्त्व छ। थारू जात जातिमा माघी पर्वलाई 5 दिनसम्म आफ्नै परम्परा अनुसार धुमधामका साथ मनाउने गरिन्छ। अर्थात् माघी आगमन पूर्व थारू महिलाहरूले घर लिपपोत गरी सफा सुग्घर पार्ने गर्दछन्। माघी कसरी मनाउने भनेर पूर्व योजना पनि बनाउने गर्दछन्। थारू समुदायमा माघीलाई एउटा पर्व मात्र नभई नयाँ वर्षको रूपमा समेत लिने गरिन्छ। यस पर्वमा रोजगारी, जागिर गर्न घर बाहिर गएकाहरू घर फर्कने गर्दछन्। घरमा बसेर धुमधामका साथ एक आपसमा रमाइलो गरेर माघी पर्व मनाउने गरिन्छ। माघी पर्वको अवसरमा गाउँघरमा नयाँ नीति निर्माण गर्ने, गाउँको अगुवादेखि चौकीदारसम्म चुन्ने, वर्षभरिका लागि कसलाई के जिम्मेवारी दिने, घरको मूली को बन्ने, लेनदेन, घर सल्लाह लगायतका बारेमा छलफल हुने भएकोले यसलाई नयाँ आर्थिक वर्षको रूपमा समेत लिने गरिन्छ, जुन थारू समुदायमा मात्रै सीमित छ। अन्य समुदायका व्यक्तिहरूले पनि उत्तिकै साथ र सहयोग प्रदान गर्ने गर्दछन्। थारू समुदायका मान्छेहरूसँग रमाउने पनि गर्दछन्। यसले गर्दा एक अर्कामा सद्भाव पनि कायम राख्दछ। माघीको यो प्रापूर्व कालदेखि थारूहरू यसलाई नयाँ वर्षको रूपमा मनाउने, खास गरी थारूहरू पहिल्यैदेखि यो परम्परागत रूपमा माघ 1 गतेलाई नै ठुलो पर्व किन मनाइयो भन्दाखेरि माघ यस्तो समय हो जति बेला अन्नहरू घरमा भण्डारण गरिएको हुन्छ। मङ्सिर पुसमा धानहरू काटेर घरमा भण्डारण गरिएको हुन्छ र पर्याप्त अन्नहरू भएको समय हो। अन्य बेला चाहिने अन्नहरू अलि कम भएको, त्यसको अभावबाट गुज्रिएको समुदाय हो, जसले गर्दाखेरि यो समयलाई अत्यन्त सम्पन्नशाली समयको रूपमा लिने र यसलाई नयाँ वर्षको रूपमा पनि लिने र यसलाई पर्वको रूपमा सबै उहरू बसेर रमाइलो गर्ने। अब योसँग अर्को ऐतिहासिकता के पनि जोडिएको छ भन्दाखेरि जस्तै थारूहरूको गणनायक दङ्गी शरण थिए र दङ्गी शरणलाई माघ 1 गतेकै दिन दङ्गी शरणलाई चाहिने अपदस्थ गरेर थारूहरूको जुन खालको गणप्रथा थियो त्यसलाई चाहिने दमन गरियो भन्ने व्याख्याहरू पनि पाइन्छ, जसले गर्दाखेरि थारूहरू माघ 1 गते सेतो टिका लाउँछन्। चामलको सेतो टिका पिसेर, चामल पिसेर सेतो टिका लाउँछन् प्रतीकात्मक रूपमा। योसँग यसरी पनि जोडिएको छ यसको ऐतिहासिकता। र यो खास रूपमा थारूहरू अलि परिश्रम गर्ने, मेहनत गर्ने, अन्न फलाउने, माछा मार्ने, प्रकृतिसँग अलि घनिष्ठ सम्बन्ध रहेको समुदाय हो, जसले गर्दाखेरि यो माघ महिना विशेष रूपले सबैतिर सम्पन्न, हरियाली, सबैतिर राम्रो खालको माहौलमा चाहिने यसलाई नयाँ वर्षको रूपमा लिने र माघीकै दिनदेखि चाहिने बर्घरहरू चुन्ने। बर्घर भनेको यो आदिम साम्यवादी युगमा जसरी मानिसहरू आफ्नो गणमा घुम्थे, रहन्थे, झुन्डमा रहन्थे, गणप्रथा थियो, त्यसको एउटा जीवित प्रमाणको रूपमा चाहिने अहिले गाउँमा बर्घर प्रथा चाहिने रहेको देखिन्छ। र यसलाई चाहिने माघ 1 गते नै यसको चयन गर्ने, बर्घरहरू छनौट गर्ने र बर्घरहरूको चाहिने जिम्मेवारी
पुरानो वर्गहरूले नयाँ निर्वाचित भएको वर्गलाई जिम्मेवारी दिने र वर्गहरूले आफ्नो समाजको नेतृत्व गर्नका लागि त्यो खालको अभिभारा लिने समय पर्यो। त्यसकारणले यो मैले भने नि डङ्गी शरण गणनायक थिए र अपदस्थ गरेर दमन गरियो, त्योसँग जोडिएको बर्गर प्रथा अहिले पनि माघ 1 गते निर्वाचित हुन्छन्। डङ्गी शरणलाई दमन गरेर अपदस्थ गरिए पनि माघ 1 गतेकै दिनदेखि नयाँ बर्गरहरू, हामी यसलाई यसरी पनि भन्न सक्छौँ कि डङ्गी शरणको नयाँ रूपमा बर्गरहरू हरेक टोलमा जन्मिन्छन् र उनीहरू निर्वाचित भएर समाजको नेतृत्व गर्छन्, आफ्नो समाजको अगुवाई गर्छन्। त्यसैले यसको ऐतिहासिकता योसँग पनि बडो गहिरो गरी गाँसिएको देखिन्छ। थारू समुदायमा धुमधामका साथ मनाइने माघीको तयारी केही दिन पहिलेदेखि नै सुरु हुन्छ। माघी आउँदा जङ्गलमा पात टिप्न जाने, दाउरा ल्याउने, जाँड रक्सी बनाउने, माछा मार्ने लगायतका कार्यहरू अगाडि नै गरिन्छ। माघीमा चामलको पिठोबाट बनाइएको एक प्रकारको परिकार ढिक्री बनाएर खाने प्रचलन छ। ढिक्री थारू समुदायमा हरेक पर्वमा फरक फरक प्रकारका बनाइन्छ। माघीमा लामो ढिक्री हुन्छ। माघीपछि समय लामो हुने भएकोले लामो ढिक्री बनाइएको थारू समुदायका अगुवाहरूको तर्क रहेको छ। अर्को तर्क अनुसार माघीमा लामो ढिक्री खाएपछि आयु लामो हुने धारणा पनि रहेको छ। ढिक्रीको परिकारहरूमा थारू समुदायको मौलिकता र पहिचान झल्किन्छ। यस्तै थारू समुदायमा पुष महिनाको अन्तिम दिन सुँगुर काट्ने गरिन्छ, जसलाई थारू भाषामा सुवर मर्ना दिन भनिन्छ। थारू समुदायमा सुँगुरको मासु विशेष रूपमा लिइने भएकोले पनि यस दिनलाई सुवर मार्ना दिन भनिएको हो। यसरी माछा मार्ने, सुँगुर काट्ने र ढिक्री बनाउने काम पुष महिनाको अन्तिम दिन नै गरिन्छ। साँझ परेपछि आफ्ना इष्टमित्र, छरछिमेकी, साथीभाइ कहाँ गएर जाँड, सुँगुरको मासु, माछा लगायतका थारू समुदायले खाने परिकारहरू खाँदै ढुम्रू भन्ने गीत गाउँदै माघी पर्वको प्रारम्भ गरिन्छ। त्यस दिन राति मटवा अर्थात् बटघरको घरमा गई आगोको धुनी जलाइन्छ। गाउँभरिका मान्छेहरू जम्मा भई त्यही धुनी ताप्दै मादलको तालमा ढमार अर्थात् ढुम्रू गाउँदै आगो ताप्दै उनीहरू रातभरि जागराम बस्ने समेत चलन छ। ढमार गीतसँगै माघीमा मगौटा गीत र नाच विशेष मानिन्छ।
यता महिलाहरू भने बिहान भाले बासेसँगै रोटी बनाउन र तरकारीका परिकारहरू बनाउन उठ्दछन्। मटुवाको घरमा रातभरि धुनी तापेर जाग्राम बसेका मानिसहरू ढमार गाउँदै मादल बजाउँदै नदी, कुलो, खोला नाला, घाट, जलसागरमा नुहाउन जान्छन्। थारू समुदायलाई प्रकृति पूजकको रूपमा लिने हुनाले माघी पर्वमा जलदेवीसँग आफ्ना दुःख सुख सुनाउने र मागहरू माग्ने गरिन्छ। यसरी मागेका माग पुरा हुने जनविश्वास पनि रहेको छ। थारू समुदायमा माघी पर्वमा सबैले अनिवार्य नुहाउनै पर्ने चलन रहेको छ। जाडोका कारण कतिपय मानिसहरू लामो समय नुहाएका हुँदैनन्। उनीहरूलाई पनि थारू समुदायका नीति नियमले गर्दा नुहाउनु पर्ने बाध्यता हुन्छ। माघीमा नुहाउनाले शरीर सफा मात्र नभई विभिन्न समस्याहरूबाट बच्न पनि सकिन्छ। नुहाउँदाखेरि घाउ खटिरा लगायतका रोगहरू लाग्न पाउँदैन। यो राम्रो पक्ष मात्र नभइकन थारू जातिको संस्कारको रूपमा पनि रहेको छ। शान्तिको प्रतीकको रूपमा लिइने सेतो टीका जुन थारू समुदायमा माघको 1 गते लगाउने गरिन्छ, जुन टीकालाई थारू समुदायमा महत्त्वका साथ लिइन्छ। नुहाउन गएको बेला नुहाएर गाउँको मटुवाको हातबाट टीका लगाएर मात्र घरमा फर्किने चलन छ। सेतो टीकालाई चोखो अथवा पवित्र वस्तुको रूपमा पनि लिइन्छ। स्नान गरेर घर फर्किएपछि छुट्टा छुट्टै ढकियामा राखिएको चामल, दाल, नुन एक पसर निकाली छुट्टा छुट्टै टपरीमा राखी छोरी चेलीका लागि कोसेली निस्राउ निकाल्ने चलन छ, जसलाई थारू भाषामा निस्राउ कहर्ना भनिन्छ। त्यसै गरी थारू जातिमा तिलको आगोको पनि छुट्टै महत्त्व छ। तिलको आगोलाई पवित्र मानिन्छ र 1 गतेको दिन अर्थात् माघीको दिन तिलको आगो ताप्ने चलन छ। माघीमा विशेष गरी अन्धीको रोटी, चामलको पिठोबाट बनाइएको लामो प्रकारको ढिक्री, जाँड, सुँगुरको मासु, मेवाको अचार, आलुको चटनी लगायतका परिकार बनाएर खाइन्छ। यसरी नै दिनभरि थारू गाउँमा नाताअनुसार आफ्ना मान्यजनबाट सेवा ढोग गर्दै आशीर्वाद लिँदै स्वतन्त्र भएर माघी मान्ने गरिन्छ। यसले गर्दा समुदायमा एकता र सम्बन्ध प्रगाढ बनाउन, आपसी सहयोग र सद्भाव आदान प्रदान गर्नमा सहयोग पनि गर्दछ। यसरी माघी पर्वलाई थारू समुदायमा मेलमिलापको रूपमा पनि लिइन्छ। थारू समुदायका थारू युवा युवतीहरू माघ आउनुभन्दा पहिलेदेखि नै मगौटा गीत गाउँदै नाचेर रमाइलो गर्दछन्। नाचमा नाच्ने नचन्याले चोली, चोल्या, लहङ्गा, सड्की, नाच्दा प्रयोग गरिने कपडा लगाएर थारू गहनामा सजिएका हुन्छन्। मादले महिला तथा पुरुष जो पनि हुन सक्दछ। मादलेले मादलमा लगाइएको डोरी कम्मरमा बाँधेर मादल बजाउँछन्। गीत गाउनेहरू गीत गाउँदै झाली कस्तार बजाउँदै रमाइलो गर्दछन्। नाचमा महिला र पुरुष दुवैको उत्तिकै सहभागिता रहन्छ। यसरी प्रत्येक घर घरमा नाच्दै अनदीको झोल पिउँदै थारूहरू रमाउँछन्, जसलाई थारू भाषामा माघ मन्ना भनिन्छ।
क्रम थारू जातिमा 5 दिनसम्म निरन्तर चल्दछ। यसरी थारू समुदायमा अगुवा चुन्ने नीति निर्माण गर्ने भएकोले गाउँलाई अनुशासित बनाउँछ र नियममा रहन सहयोग पनि गर्दछ, जसले गर्दा गाउँमा परम्पराभन्दा पनि समृद्ध संस्कृतिको विकासको आशा पनि गर्न सकिन्छ। यसरी समुदायमा एक आपसमा सद्भाव बढाउनका लागि एक अर्कामा सहकार्य गर्नको लागि थारू जातिमा माघी पर्वको अति नै महत्त्व छ। गाउँ की चुन्ना सवाल मना कागथा मिडिया मार्फत अनि कौनो छलफल कौनो बुद्धिजीवी सेक्टर मना छलफल कहिकन यी विषयमा कागथे कार्यक्रम जो नान करना यी संस्कृति जोगाएको लागि सब कुछ लागि पर्कन कार्यक्रम जोगाएको लागि कहिले से संभव बा नहीं कि हमार गाँव में सीमित बैठकर हमरा के करके ये चाहिँ बिस्तारै बिस्तारै हेर्ने प्रक्रियामा बा वो मारे से हेर्न जोगाएको लागि हमरा सबको क्षेत्र से हमरा भरपूर हमरा प्रयास करना जरुरी देख्छु मैं। भोज कैल छैन या नाटी नटिनेन केही संतोष आए छवा लड़का तो घर फुटले से जग्गा पैठ छाई लड़का कुछ नहीं पैठ कना हिसाबले पहले जमाना में रुपया पैसा नहीं रहला गोर से 1-2 लम्बर चामल दिखे जिना खुशी के आदान प्रदान हुईना मर माइटी घर के मन समझल वो हमार नानी नाना तोर नानी नाना हुकरा आरल कना मर कुछ भोज कैल छाई पर घर लागल बा और घर गैल बेला में कुछ कमी कमजोरी पर था कि हाम्रो थे माइटी घर से एक ठो नया वर्ष के उपलक्ष्य मन आगे पाछे नहीं कुछ पहले गोर से एक ठो निस्साउ देना एक ठो खुशी भोज कैल चेली बेटी से खुशी दाई बाबन से माइटी घर से खुशी के साथ आदान प्रदान है कुछ समझना है कना विषय में निस्साउ हाम्रो पहले ही से निस्साउ देती वो भोज नहीं कैल छै घर में रहल छैन हुकन निस्साउ नहीं देती र अब खानपिनको हिसाबले चाडपर्व रमाइलो नाता कुटुम्ब अब 1 गते बिहान नुहाइसकेपछि आएर सबभन्दा पहिला आफ्नो चेलीबेटीहरूको लागि निस्राउ दिने चलन हुन्छ। चामल त्यसपछि गएर नुन अनि तेलहरू चाहिने अलग आफ्नो चेलीहरूको लागि छोरी बहिनीहरूको लागि अलगै राखिदिने चलन हुन्छ र भोलिपल्ट 2 गते चाहिने त्यो सामग्री लिएर घरमा दिन जाने चलन हुन्छ। यो किन यसो किन गरियो त भन्दाखेरि उति बेला जति बेला हाम्रो पुर्खाहरू जङ्गल टालतलैयामा बस्थे विचरण गर्थे र उनीहरूसँग अन्न निकै अभाव थियो भन्ने देखिन्छ, जसले गर्दाखेरि माघ 1 गते यस्तो उत्सव हो यस्तो नयाँपन हो ताकि मेरो चेली भोक र अभावमा नरहोस् भन्नका लागि उसलाई समेत सम्झेर उसका लागि चाहिने अन्न छुट्याइदिएर उसको घरमा भोलिपल्टै दिन जाने घरमा पाकेका सबै परिकारहरू लगेर छोरी चेलीहरूलाई दिन जाने प्रचलन योसँग पनि गाँसिएको छ र माघ 1 गते जोसुकै मान्छे घरमा आओस् उसलाई पहुनाको रूपमा लिन्छ र उसलाई घरमा भएका सबै परिकारहरू चाहिने ग्रहण गर्नका लागि दिन्छ। अहिले त फेरि नयाँ ढङ्गले अब चाहिने आइरहेछ। अलि पहिला कस्तो थियो भन्दाखेरि यो अब युवाहरू अलि बढी चाहिने सहरतिर जाने, पढ्ने युवाहरू पढ्नका लागि सहर गइहाल्ने, अन्य युवाहरू रोजगारका लागि श्रमिकको रूपमा सहर गइहाल्ने र गाउँ खाली खाली जस्तो हुने यस्तो खालको स्थितिमा सहरमा गइसकेपछि युवाहरू सहरको रहनपन त्यहाँको चाहिने झकिझकाउ त्यहाँको कल्चर अलि बोकेर आउने र गाउँमा त्यस्तै चाहिने डिजेहरू बजाउने अनि डान्स गर्ने पश्चिमा संस्कृति भित्रिरहेको अवस्था चाहिँ थियो। तर अहिले पछिल्लो चरणमा अहिले भर्खरै तपाईहरु देख्नुभयो त्यहाँ डिजे छैन। अब गाउँमा डिजे बहुत कम बज्छ। हेर्नुस् अब मादल बज्न थाल्यो। पुराना हाम्रा जति पनि वाद्यवादनहरू छन् मन्जिरा हैन चटकी बजाउने हर चीजहरू छ। अब त्यसको प्रयोग फेरि नयाँ ढङ्गले स्थापित हुँदैछ। त्यसैले अब हरेक चाडमा सिजन अनुसारको हाम्रो नाच गीतहरू जुन छ सांस्कृतिक चलनहरू जुन छ त्यही अनुसार अहिले चाहिने गाउँमा देखिन्छ। अब माघी आयो, अब ढुम्रु गाउने, त्यसपछि गएर रातभरि नाच्ने, मघौता गीतहरू गाउने, नाच्ने, मादल बजाउने यस्तो खालको देखिन्छ। पहिला मान्छेहरू डिजे लाएर नाच्थे, अब चाहिने मादलमा आफ्नो विगतदेखि चलिआएको प्रचलन अनुसार अहिले चाहिँ गरेको देखिन्छ। र अब हाम्रो
पुर्खाहरूले बोकेर यहाँसम्म ल्याइदिएको जुन सांस्कृतिक ऐतिहासिकता छ, जुन खालको हाम्रो नाचगान, वेशभूषा, रीतिरिवाज र आफ्नो पहिचान र भाषा जुन छ, अहिले त्यो कुरामा चाहिने नयाँ युवा अत्यन्त सचेत र सुसङ्गठित तरिकाले लागेको छ र यसले अब स्थापित गर्छ भन्ने विश्वास छ। यहाँ त स्थानीय सरकारको प्रमुख पनि हुन्छ, मैले फेरि जोडेँ। हजुर, यो यहाँ प्रमुख भएको सरकारमा हजुर, थारू बाहुल्यता छ। थारूभित्र रहेको एउटा त्यो संस्कृति छ, परम्परा छ, त्यसलाई संस्थागत गर्न चाहिँ सकिँदैन? सकिन्छ, एकदम हामीले सुरुवात गरेका छौँ। अस्ति भर्खर हामी हिउँदे सभाबाट हामीले बर्गर ऐन स्वीकृत गरेका छौँ। बर्गर ऐन भनेको यो नेपालको पहिलो हो र यो ऐतिहासिक प्रथाजनित जुन चिज छ, बचेर आएको छ प्रथाहरू, त्यसलाई चाहिने कानुनी मान्यता दिने स्पिरिट हाम्रो संविधानको पनि हो। त्यो स्पिरिट अनुसार हामीले अहिले थारू समुदायमा रहेको यो बर्गर प्रथालाई कानुनी मान्यता दिने र यिनीहरू एउटा सिस्टममा यसलाई अराजकतातिर पनि जान नदिने र यसलाई लोप हुन पनि नदिने, यसको जुन ऐतिहासिक र परम्परा छ त्यसलाई जोगाउने, सुसङ्गठित गर्ने र एउटा सिस्टममा यसलाई एउटा प्रणालीको रूपमा व्यवस्थित गरेर लाने भनेर हामीले बर्गर ऐन स्वीकृत गऱ्यौँ। बर्गर ऐनभित्र टेकेर हामी के गर्छौँ भन्दाखेरि धेरै कार्यविधिहरू बनाउँछौँ। जस्तै विकास निर्माणमा बर्गरको भूमिका, सामाजिक परम्परा, संस्कृति, रहनसहन, वेशभूषा र भाषा सम्बन्धमा बर्गरको भूमिकादेखि लिएर थारू समुदायभित्र रहेको प्रथा, परम्परा, संस्कृति, वेशभूषा र भाषा, यी सबै कुरालाई सुसङ्गठित गर्ने, संस्थागत गर्ने, यसलाई जीवित तुल्याउने र कानुनी मान्यता दिने गरी हामीले यो भित्र धेरै कार्यविधिहरू बनाउँछौँ र त्यसले समेटेर गाइडलाइन दिन्छ र यसरी हाम्रो समाज सुसङ्गठित तरिकाले बढ्छ भन्ने हामीलाई विश्वास छ। त्यसको सुरुवात हामीले 12 बर्दियाबाट गरेका छौँ। मलाई लाग्छ 12 बर्दिया पहिलो नगरपालिका भयो बर्गर ऐन बनाउनका लागि र थारू समुदायमा रहेका जति पनि परम्परागत प्रथा, प्रचलन, संस्कृति, वेशभूषा र भाषा छ त्यसलाई चाहिने यसले संस्थागत गरेर लान्छ।
गाह्रो छ